आज नेपालमा 6,734 जना नयाँ संक्रमित थपिए। प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश, राजधानी जनकपुर। प्रदेश नम्बर 2 को नाम र राजधानी तोकेको खुसियालीमा आज सार्वजनिक बिदा। पशुपति धर्मशाला बतास समूहलाई दिने सम्झौता रद्द गर्न छानबिन समितिको सिफारिस। काठमाडौँका यी 17 ठाउँमा लगाउन पाइन्छ बुस्टर डोज, कुन कुन ठाउँमा पाइन्छ यो सम्बन्धी सम्पूर्ण जानकारी। गौतम बुद्ध विमानस्थलमा नेपाल एयरलाइन्सको आफ्नै एयरबस जहाजबाट परीक्षण उडान गरिने। माघ 7 गतेदेखि युरोपको भिसा लिन चाहने नेपालीलाई खोप कार्ड अनिवार्य। उच्च अदालतको वीरगञ्ज इजलासका 23 जनालाई कोरोना संक्रमण। नेपालमा कोभिड र ओमिक्रोनको कहर, धमाधम कोरोना संक्रमित हुँदै स्वास्थ्यकर्मी, जनशक्तिको अभाव। काठमाडौँमा अग्रपङ्क्तिमा खटिने 28 प्रहरीलाई कोरोना संक्रमण। कोरोना महामारीमा खटेका स्वास्थ्यकर्मीलाई जोखिम भत्ता र निशुल्क उपचारको माग। वायु सेवा कम्पनीहरूको जवाफ, आन्तरिक उडानमा एन्टिजेन अनिवार्य व्यावहारिक छैन। मन्त्रालयका कर्मचारीहरूमा कोरोना संक्रमण, श्रम मन्त्रीको पत्रकार सम्मेलन रद्द। भारतमा 24 घण्टामै थपिए 2.5 लाख कोरोना संक्रमित। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल बीच भेटवार्ता। वैशाखमा स्थानीय चुनाव गर्न सहमत। सरकारी संस्थाको उदेक लाग्दो काम, अहिले लाइसेन्सको फारम भर्दा 3 वर्षपछि परीक्षा। बालिका बलात्कार आरोपमा कङ्ग्रेसका प्रदेश नेता पक्राउ। भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी परेपछि धुर्मुसको जवाफ। यति बेला बिरामी छु, केही समय पछाडि सबै प्रश्नको जवाफ दिनेछु। विमानस्थलमा विदेशबाट आएका मानिसहरूको झोलाबाट सामानहरू चोरी, क्यामेरादेखि छोडेर नक्कली सुनसम्म। नेपाली यात्रुको नेपालबाट ढाका पुग्दासम्म पैसा र सामान विमानस्थलमै चोरियो। आज पनि नेप्सेमा हरियाली, 20.64 अङ्कले बढ्यो नेप्से। कुन कुन कम्पनीको बढ्यो यो सम्बन्धी सम्पूर्ण जानकारी। आज एकै दिन 6,734 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार गएको 24 घण्टाभित्र पछिल्लो दिन यताकै सबैभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि भएको हो। हिजो 4,961 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। आजको संक्रमित संख्या हिजोको भन्दा 1,717 ले बढी हो। 14,014 जनाको पीसीआर परीक्षण गर्दा 5,747 मा र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 6,734 मा नमुना परीक्षण गर्दा 947 मा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। त्यस्तै 547 जनाले कोरोना जितेका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या करिब 31,000 को हाराहारीमा पुगेको मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 को नाम मध्य प्रदेश हुने भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकले प्रदेश सभाको नाम मध्य प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पास गरेको हो। सोमबार बसेको दोस्रो बैठकमा भएको मतदानमा 79 सांसद सहभागी भएका थिए, जसमध्ये 80 जनाले पक्षमा मत दिए। सरकारको नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी जसपासँगै सत्तारूढ माओवादी केन्द्र र विपक्षी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संयुक्त रूपमा प्रदेशको नाम मधेस प्रस्ताव गरेका थिए। जसपाको 39, माओवादीको 8 र लोसपाको 16 गरी 63 जना सांसद थिए। एक सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीले पनि यसमा समर्थन जनाएको थियो। तर अरू दलका 16 सांसदले भने प्रदेशको नाम मधेस राख्ने प्रस्तावको पक्षमा मतदान गरेनन्। कांग्रेसले मिथिला भोजपुरा, नेकपा एकीकृत समाजवादी र नेकपा एमाले जानकी तथा कांग्रेसकै सांसद जलेश्वर शाहले मध्य प्रदेश नाम प्रस्ताव गरेका थिए। सोमबार नै प्रदेश सभाले स्थायी राजधानी जनकपुर टुङ्गो लगाएको छ। पछिल्लो बैठकमा भएको मतदानमा 78 जनाले जनकपुरको पक्षमा मत दिएका थिए। प्रदेश नम्बर 2 को राजधानी तथा नामाकरण सम्बन्धी अध्ययन विशेष समितिले स्थायी राजधानीका लागि सुरुमा 7 वटा प्रस्ताव गरेको थियो। पछि त्यसलाई परिमार्जन गरी 3 वटा बनाएको थियो, जसमध्ये जनकपुरमा 2/3 मत प्रकट भएको हो। स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। मध्य प्रदेश सरकारले भोलि सार्वजनिक बिदा दिने भएको छ। प्रदेशको नाम मधेस र राजधानी जनकपुर भएको उपलक्ष्यमा प्रदेश सरकारले सार्वजनिक बिदाको घोषणा गरेको हो। प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री शैलेन्द्र प्रसाद शाहले नाम र राजधानी टुङ्गिएकाले सार्वजनिक बिदा दिने निर्णय भएको सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको छ। स्थापना भएको 4 वर्षपछि प्रदेशको नाम र राजधानी तय भएको छ।
पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव तथा परिषदका सदस्य महेश्वर नेउपानेलाई प्रतिवेदन बुझाएका छन्। सोमबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोषाध्यक्ष सुवेदीले विभिन्न कारण देखाएर सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताए। छानबिन प्रतिवेदनले अधिकार प्राप्त निकायको स्वीकृति बिना सम्झौता गरेको, बताससँग मात्रै मिल्ने मापदण्ड बनाएर ठेक्का गरेकाले मिलेमत्तो भएको हुन सक्ने देखिएको, सम्झौता विपरीत बेड संख्या दर रेट राखेर धर्मशाला सञ्चालन गरिएको, स्वीकृति बिना संरचनाहरू थप गरिएको, धर्मशालाभित्र विभिन्न कार्यालयहरू राखेको, समयमै भाडा नबुझाएको लगायतका कारण देखाएर सम्झौता रद्द गर्न भनेको हो। कसरी भएको थियो त सेटिङ? छानबिन समितिले नेपाल भारत मैत्री पशुपति धर्मशाला ठेक्का लगाउँदा मिलेमत्तो भएको हुन सक्ने ठहर गरेको छ। तिलगङ्गाको 19 रोपनी जग्गा र त्यसमा फैलिएको करिब 80 करोड रुपियाँ लागतमा बनेको धर्मशालामा होटल चलाए बापत मासिक 8,78,416 रुपियाँ तिर्ने गरी 2076 साल वैशाख 30 गते कोषका तत्कालीन सदस्य सचिव डाक्टर ढकाल र बतास अर्गनाइजेसनको तर्फबाट ओस्कर बतासले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। छानबिन समितिका अनुसार बतासलाई धर्मशालामा भाडामा दिन पशुपति क्षेत्र विकासको सञ्चालक परिषदको स्वीकृति नै लिएको थिएन। दीर्घकालीन महत्त्व बोकेको विषयलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षमा बस्ने सञ्चालक परिषदमा लैजानुपर्ने हुन्छ। तर तत्कालीन सदस्य सचिव डाक्टर ढकालले कार्यविधि सञ्चालक परिषदबाट पारित नै नगरी कार्यविधि बमोजिम भन्दै गैर कानुनी रूपमा बताससँग करार सम्झौता गरेका थिए। तत्कालीन सदस्य सचिव डाक्टर ढकालले लिज कार्यविधि 2075 स्वीकृत गरेर 2075 माघ 29 गते धर्मशाला भाडामा लगाउन सूचना प्रकाशित गरेका थिए, जसमा धर्मशाला भाडामा लिन चाहने कम्पनीले विगतका वर्षहरूमा दान दातव्य सामाजिक कार्यमा 3 करोड खर्च गरेको हुनुपर्ने असान्दर्भिक शर्त बोलपत्र कागजपत्रमा राखिएको थियो। धर्मशाला भाडामा लिन 4 प्रस्ताव पर्यो, जसमध्ये दानमा 3 करोड खर्च गरेको प्रमाण पेश नगरेको भन्दै धेरै रकम तिर्ने कबुल गरेका 3 कम्पनी अस्वीकृत भए। सबभन्दा कम कबुल गर्ने बतास समूहको होटल आनन्दको प्रस्ताव स्वीकृत भयो। वर्षमा 1,05,41,000 भाडा लिने गरी 15 वर्षका लागि 2076 वैशाख 30 मा होटल आनन्दसँग सम्झौता भएको थियो। 3 करोड दाम खर्च गरेको प्रमाण माग्नुले मिलेमत्तो प्रमाणित हुन सक्ने छानबिन समितिको ठहर छ। सम्झौतामा 3 महिना आन्तरिक निर्माण अवधि रहने, त्यसपछि प्रत्येक महिनाको भाडा 7 गते भित्र बुझाउनु पर्ने र त्यसरी नबुझाए जरिवाना लाग्ने व्यवस्था छ। तर होटल आनन्दले समयमै भाडा नबुझाउँदा समेत कोषले छुट दिँदै आएको महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले खुलासा गरेको थियो। नियमअनुसार लिज आउट व्यवस्थाको कार्यविधि स्वीकृत नभएसम्म सो धर्मशाला प्रयोगमा ल्याउन मिल्दैनथ्यो। तर कार्यविधि स्वीकृत नै नभई झण्डै 2.5 वर्षदेखि धर्मशालालाई होटल बनाएर चलाइराखेको छ। प्रतिवेदन बुझ्दै सचिव नेउपानेले कोषको सञ्चालक परिषदले नै समितिको प्रतिवेदन उप अध्ययन गरेर कारबाही गर्ने बताए। अहिले कोभिड संक्रमणका कारण मन्त्रीआलय आइसोलेसनमा रहेको भन्दै उनले परिषदको बैठकबाटै छानबिन समितिको सिफारिस अनुसार कारबाही सम्बन्धी निर्णय हुने उहाँको भनाइ थियो। आइतबार पर्यटन मन्त्री प्रेम आलेले पशुपति धर्मशालाको निरीक्षण गर्दै धर्मशालामा 7 स्टार जस्तो होटल देखेर आफू सक भएको बताएका थिए। स्वास्थ्य कार्यालय काठमाडौँले जिल्लाका 17वटा ठाउँबाट अग्रपङ्क्तिमा खटिएका व्यक्तिलाई कोभिड विरुद्धको थप 1 अतिरिक्त मात्रा खोप बुस्टर डोज दिने भएको छ। तत्कालका लागि अग्रपङ्क्तिमा फ्रन्ट लाइनरमा काम गर्नेहरूलाई बुस्टर मात्रा दिइनेछ। अहिले खोप सञ्चालन भइरहेका काठमाडौँका 17 खोप केन्द्रबाट बुस्टर डोज लगाउन सकिने स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काप्लेले जानकारी दिनुभयो। सशस्त्र प्रहरी अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल थापाथली, शहीद शुक्रराज अस्पताल टेकु, निजामती कर्मचारी अस्पताल नयाँ बानेश्वरबाट बुस्टर डोज दिने भएको छ। यसैगरी शुभेच्छा अस्पताल सीतापाइला, जनमैत्री अस्पताल बालाजु, पिपुल्स डेन्टल कलेज सामाखुसी, नर्भिक अस्पताल थापाथली, नोबेल अस्पताल सिनामङ्गल, बयोदा अस्पताल बल्खु, शहीद मेमोरियल अस्पताल कलङ्की, एपेक्स पोलिक्लिनिक जडीबुटीबाट पनि बुस्टर खोप लिन सकिन्छ।
सरकारले घोषित गरेको फ्रन्टलाइनरमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, सरसफाई कर्मी, सब व्यवस्थापनमा खट्नेहरू, एम्बुलेन्स चालक तथा सब वाहन चालक फ्रन्टलाइनरमा पर्दछन्। यही चरणमा स्थानीय पालिकाका जनप्रतिनिधिहरू, स्थानीय पालिकाका कर्मचारीहरू, सशस्त्रको बीओपीमा खटिएका, जनपद प्रहरी, सब व्यवस्थापनमा खटिनेहरू पर्दछन्। यस्तै ब्याङ्कको क्यास काउन्टरमा खटिने कर्मचारी, सरकारी सेवामा अग्रपङ्क्तिमा खटिने कर्मचारीहरू पनि यसभित्र पर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुस्टर मात्रा लगाउन दुवै मात्रा खोप लगाएको कम्तीमा 6 महिना पूरा भएको हुनुपर्नेछ। त्यस्तै यसअघिको खोप कार्ड पनि अनिवार्य लैजानुपर्नेछ। आउँदो 14 गतेदेखि 60 वर्षभन्दा माथिका व्यक्तिलाई बुस्टर मात्रा दिइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले निर्माणको अन्तिम चरणमा रहेको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले अन्तर्राष्ट्रिय उडानमा प्रयोग गरिरहेको ठूलो जहाज A320-330 जहाजबाट परीक्षण उडान गरिने भएको छ। विमानस्थलको परीक्षण पूरा गरी व्यावसायिक सञ्चालनमा ल्याउने सन्दर्भमा सोमबार पर्यटन मन्त्रालयले प्राधिकरणसँग छलफल गरेको हो। सो क्रममा प्राधिकरणले प्रस्तुत गरेको योजना अनुसार परीक्षण उडानका लागि नेपाल एयरलाइन्सको ठूलो जहाज प्रयोग हुनेछ। प्राधिकरणका निमित्त महानिर्देशक प्रेमनाथ ठाकुरका अनुसार भैरवा स्थित गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याउन आजबाट मिसन भैरवा विमानस्थल सुरु गरिएको छ। यो आयोजनामा उपकरण जडान सहित प्राविधिक कामको जिम्मेवारी एरोनटिक रेडियो अफ थाइल्यान्ड एरोथाईले पाएको छ। क्यालिब्रेसन फ्लाइटको जिम्मा पनि उसैको हो। एरोथाई कम्पनीले क्यालिब्रेसन उडानका लागि अहिले अन्तिम चरणका काम गरिरहेको छ। यो काम पूरा गरेसँगै सोही कम्पनीबाट 24 जनवरीमा विशेषज्ञको टिम नेपाल आउँदैछ। सो टिमले 25 जनवरीमा काम सुरु गर्नेछ। उक्त कम्पनीले दिएको अनुमति मिति 2010 फेब्रुअरी वा यस आसपासको दिनमा उपकरण जडित विशेष जहाज नेपाल ल्याइनेछ। उक्त जहाजबाट यन्त्रिक उपकरणहरूले काम गरे नगरेको अध्ययन गरिनेछ। त्यसको 1-2 दिनमै नेपाल एयरलाइन्सको एयरबस जहाजबाट परीक्षण उडान गर्ने गरी कार्यतालिका बनेको ठाकुरले जानकारी दिनुभएको छ। क्यालिब्रेसन उडान र परीक्षण उडानपछि सो विमानस्थल सञ्चालनका लागि योग्य बन्नेछ। तर तत्काल भने विदेशी उडान हुने छैन। अन्तर्राष्ट्रिय उडानमा जानु अघि कम्पनीबाट 56 दिनको समय राखेर प्रस्ताव आह्वान गर्नुपर्ने प्रावधान रहेको छ। तर परीक्षण सफल भएपछि आन्तरिक उडान भने नयाँ धावन मार्गबाटै गरिनेछ। नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरूले भिसा आवेदनमा खोप कार्डलाई अनिवार्य गर्न थालेका छन्। जर्मनीले युरोपको लागि सेन्जेन र नेसनल भिसामा खोप कार्ड अनिवार्य गरिसकेको छ। काठमाडौँ स्थित जर्मनी दूतावासले खोप नलगाएका नेपाली भिसा आवेदकहरूको आवेदन रद्द गरिएको जनाएको छ। दूतावासले आज विज्ञप्ति जारी गर्दै खोप नलगाएका नेपाली आवेदकको भिसा एपोइन्टमेन्ट रद्द गरिएको घोषणा गरेको छ। आगामी माघ 7 गतेदेखि खोप लगाएका व्यक्तिहरूले मात्र भिसा आवेदन दिन पाउने भएका छन्। माघ 7 गतेदेखि सेन्जेन र नेसनल भिसा दुवैमा खोप लगाएका आवेदकलाई मात्र भिसा आवेदनमा पहुँच दिनेछ। खोप प्राप्त नगर्नुभएका आवेदकको एपोइन्टमेन्ट रद्द गरिएको छ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश सहित 23 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एक न्यायाधीश, रजिस्ट्रार, उपरजिस्ट्रार सहितका कर्मचारीलाई कोरोना संक्रमण देखिएको हो। ठूलो संख्यामा कर्मचारी संक्रमण भएपछि अदालतको काम कारबाही नै प्रभावित हुने देखिएको छ। टिचिङ अस्पतालमा डाक्टर, नर्स र अन्य स्वास्थ्यकर्मी गरी करिब 200 भन्दा बढी संक्रमित भएको अस्पताल स्रोतले जनाएको छ। सोमबार पनि कोरोना परीक्षण गर्ने स्वास्थ्यकर्मीको लाइन रहेको र स्वास्थ्यकर्मीको संक्रमण दर अझै बढ्न सक्ने अस्पतालका एक चिकित्सकले बताउनु भएको छ। गएको सातादेखि स्वास्थ्यकर्मी कोरोना संक्रमित हुने दर बढेको छ। सबैभन्दा बढी त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्यकर्मी संक्रमित भएको पाइएको छ। 8 महिना अघि कोरोना संक्रमणको दोस्रो लहरमा संक्रमण उत्कर्षमा पुग्दा अस्पताल बेड र अक्सिजनको हाहाकार भई बिरामीको ज्यान जाने अवस्था थियो। अहिले ओमिक्रोन भेरिएन्ट फैलिँदा अस्पतालहरूमा बेड, अक्सिजन पर्याप्त छ। तर हाल जनशक्ति अभावले चुनौती थपिएको टिचिङका छाती रोग विशेषज्ञ तथा कोभिड व्यवस्थापन समितिका फोकल पर्सन डाक्टर निरज बमले बताउनुभयो। उहाँका अनुसार एकैपटक धेरै स्वास्थ्यकर्मी संक्रमित हुँदा कोभिड, नन कोभिड वार्डमा खटिने जनशक्तिको अभाव हुँदैछ। 8 शय्याको मेडिकल आइसियुका सबै कर्मचारी संक्रमित भएपछि टिचिङको सो वार्ड बन्द गरिएको छ। काठमाडौँ प्रहरी परिसर टेकु र यस अन्तर्गत कार्यरत प्रहरी मध्ये 28 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा लक्षण देखिएपछि गरिएको नमुना परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको काठमाडौँ प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। उहाँका अनुसार मातहतका हिरासतमा रहेका 10 जना थुनुवा पनि संक्रमित भएका छन्। उनीहरूलाई कीर्तिपुर स्थित सामुदायिक आइसोलेसन सेन्टरमा राखिएको छ। काठमाडौँ प्रहरी मातहत राजधानीमा प्रहरी नायब उपरीक्षक डिएसपी को कमान्डमा 14
14वटा प्रहरी वृत्त र प्रहरी निरीक्षक इन्सपेक्टरको नेतृत्वमा 9वटा प्रभाग छन्। कोरोना महामारीमा खटिएका स्वास्थ्यकर्मीलाई निशुल्क औषधि र उपचार लगायतको व्यवस्था मिलाउन राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घले सरकारसँग माग गरेको छ। अस्पताल र स्वास्थ्य संस्थामा काम गरिरहँदा संक्रमित भएका स्वास्थ्यकर्मीलाई व्यवस्थित आइसोलेसनको व्यवस्था गर्नुपर्ने, संक्रमित स्वास्थ्यकर्मीको निशुल्क औषधि उपचारको व्यवस्था गर्नुपर्ने, स्वास्थ्यकर्मीको बिमा व्यवस्था गर्नुपर्ने जस्ता 13 बुँदे माग सङ्घले राखेको छ। आन्तरिक उडान गर्ने यात्रुका लागि सरकारले एन्टिजेन परीक्षण अनिवार्य गरेसँगै वायु सेवा कम्पनीहरू अन्योलमा परेका छन्। तत्काल कुनै पनि मापदण्ड बिना लागू गर्न भनिएको एन्टिजेन परीक्षण सम्भव नहुने वायु सेवा कम्पनीले बताएका छन्। कोभिड पहिलो र दोस्रो लहरपछि सामान्य अवस्थातर्फ फर्कदै गरेको हवाई उद्योग प्रभावित हुने एयरलाइन्सहरूको ठहर छ। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले वायु सेवा कम्पनीले नै यात्रुको एन्टिजेन परीक्षण गरी नेगेटिभ रिपोर्ट भएको खण्डमा मात्रै उडान गराउन पाउने निर्णय गरेको थियो। मन्त्री परिषदको बैठकले आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा चालक दल तथा सबै यात्रुलाई मास्क तथा फेस फिल्ड अनिवार्य गर्ने, हवाई जहाजभित्र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने र ब्यागेज निसंक्रमित गर्नुपर्ने, ब्यागेज क्लेम गर्ने स्थान तथा प्रतीक्षालयमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्नुपर्ने र सम्बन्धित वायु सेवा सञ्चालकको खर्चमा यात्रुको एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ भएमा मात्र यात्रा गराउने भनी निर्णय गरेको छ। निजी वायु सेवा कम्पनी बुद्ध, यति, श्री, सौर्य, गुड लगायतका आन्तरिक उडान गर्दै आएका वायु सेवा कम्पनीले सरकारको निर्णयपछि एन्टिजेन परीक्षणबारे आन्तरिक छलफल सुरु गरिसकेका छन्। सरकारले निर्णय गरेसँगै बुद्ध एयरले कार्यविधि र मापदण्ड बिना एन्टिजेन परीक्षण सम्भव नहुने बताएको छ। तत्कालको अवस्थामा प्रत्येक यात्रुको एन्टिजेन परीक्षण सम्भव नहुने बुद्ध एयरका सूचना अधिकारी दिपेन्द्र कुमार कर्णले जानकारी दिनुभयो। हालको अवस्थामा एन्टिजेन परीक्षण रिपोर्ट आउनै घण्टौं लाग्छ। हामी बिहान 7 बजेदेखि सेवा दिन्छौँ। यसो हुँदा बिहान 7 बजेको उडान भर्न यात्रु बिहान 3 बजे नै आइपुग्नु पर्ने हुन्छ। यो निर्णय व्यावहारिक देखिँदैन। यसो गर्दा भिडभाड समेत बढ्दै जान्छ। खण्डका अनुसार कम्पनीले दैनिक 1040 उडान गर्दै आएको छ, जसमध्ये 93% अकुपेसी कायम हुँदै आएको छ। काठमाडौँको हकमा केही सहज भए पनि अन्य ठाउँमा यो अहिलेकै अवस्थामा सम्भव नहुने उहाँको भनाइ छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले 100 दिनको उपलब्धि सार्वजनिक गर्ने कार्यक्रम रद्द भएको छ। मन्त्रालयका केही कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएकाले संक्रमणको जोखिमलाई ध्यानमा राख्दै पत्रकार सम्मेलन रद्द गरिएको मन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयले भनेको छ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा आज आयोजना गरिने भनिएको पत्रकार सम्मेलन मन्त्रालयका केही कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएकाले संक्रमणको जोखिमका कारण रद्द गरिएको जानकारी गराइन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय कृष्ण कुमार श्रेष्ठले 100 दिनको अवधिमा सम्पादन गर्नुभएका प्रमुख कार्यहरू र उपलब्धिहरू मेल मार्फत पठाइनेछ। छिमेकी मुलुक भारतमा पछिल्लो 24 घण्टामा 2,58,089 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै यहाँ हालसम्म कोभिड संक्रमितको संख्या कुल 3,76,80,000 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 385 जना संक्रमितको ज्यान गएको छ। पछिल्लो समय थपिएका मृतकको संख्यासँगै भारतमा हालसम्म 4,86,451 जना संक्रमितको ज्यान गएको छ। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको दुई नेता बीचको भेटघाटमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तोक्न गरिएको आग्रहबारे दुई नेता बीच भएको छलफलमा संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न दुवै नेता सहमत भएका छन्। झट्ट सुन्दा पनि उदेक लाग्दो, अहिले लाइसेन्सको फारम भर्दा 3 वर्षपछि परीक्षा। ड्राइभिङ लाइसेन्सको परीक्षाका लागि अहिले आवेदन भर्नेहरूले सन् 2024 को अक्टोबरसम्मको एपोइन्टमेन्ट मिति पाउन थालेका छन्। आवेदन बन्द भएको करिब 1 वर्षपछि 8 कार्तिकमा लाइसेन्सका लागि आवेदन खुलेको थियो। अहिले कतिपय कार्यालयबाट सेवा लिने गरी फारम भर्दा प्रणालीले करिब 3 वर्ष पछाडिको मिति पाइन थालेको छ। यसका कारण सवारी चालक अनुमति पत्र तत्कालै बनाउनु पर्ने अवस्थामा लाखौं पीडित छन्। एउटा लाइसेन्सको परीक्षा दिन नै 3 वर्ष कुर्नुपर्ने अवस्थालाई यातायात व्यवस्था विभागले सामान्य भन्दै आएको छ।
कतिपय कार्यालयहरूमा सेवाग्राहीको अत्याधिक चाप देखिएको छ। काठमाडौँ, इटहरी, बुटवल, वीरगञ्ज लगायतका लाइसेन्स कार्यालयहरूमा सेवाग्राहीको उच्च चाप छ। विभागका एक अधिकारीका अनुसार यसका कारण फारम भरेका सेवाग्राही फेरि दलालकै सम्पर्कमा पुग्न थालेका छन्। 3 वर्षपछि कार्यालयमा भिजिटिङ मिति दिएपछि सेवाग्राहीले कसरी कुर्न सक्छन्? विभागका एक अधिकारी भन्छन्, अब हाम्रो प्रणाली मार्फत लाइसेन्स पाइन्छ भन्ने विश्वास नै उडिसक्यो। मिति पछाडि हुँदा तोकिएको दिनमा सेवाग्राही निकै न्यून संख्यामा उपस्थिति हुने गरेको र त्यसैका कारण विभिन्न कार्यालयमा चलखेल बढेको ती अधिकारीको भनाइ छ। मिति अगाडि सार्न कार्यालयले आफू खुसी गरिरहेका छन्। ती अधिकारी भन्छन्, विभागको सिफारिसमा मात्रै मिति अघि सार्न नसकिने भए पनि अहिले अनेकन चलखेल भएका खबर आएका छन्। अहिले करिब 5 लाख भन्दा बढी व्यक्ति लाइसेन्स भरेर परीक्षाको प्रतीक्षामा छन्। कार्तिकमा आवेदन खुलाउँदा नयाँ आवेदन दिनेहरूले अब अङ्कभार प्रणाली अनुसार परीक्षा दिने विभागको दाबी छ। तर अहिलेसम्म विभागले पुरानै पद्धतिबाट परीक्षा लिइरहेको छ। बालिकालाई बलात्कार गरेको अभियोगमा नेपाली कांग्रेस प्रदेश नम्बर 1 समितिका सदस्य पक्राउ परेका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 2 निवासी 50 वर्षीय शिव कोइरालालाई प्रहरले 10 वर्षीय बालिकामाथि बलात्कार आरोपमा आइतबार पक्राउ गरेको हो। बुढीगङ्गा गाउँपालिका 2 टङ्की सिनुबारी घर भएका कोइरालालाई बालिकामाथि जबरजस्ती करडी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मजिल मुकारुङले जानकारी दिनुभयो। पीडित पक्षको जाहेरीका आधारमा कोइरालालाई पक्राउ गरेर अनुसन्धान थालिएको मुकारुले बताउनु भएको छ। अभिनय यात्राकै क्रममा सामाजिक कार्यमा संलग्न भइरहेको जोडी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे पछिल्लो समय विवादमा तानिएका छन्। उनीहरूले नै स्थापना गरेको सामाजिक संस्था धुर्मुस सुन्तली फाउन्डेसनको अगुवाईमा चितवनको भरतपुरमा निर्माण भइरहेको रङ्गशालाको हालसम्मको खर्च र भौतिक प्रगति विवरणका आधारमा अनियमितताको आशंका गरिएको छ। केही अघि भरतपुर महानगरपालिकाले रङ्गशालाको आर्थिक र भौतिक प्रतिवेदन तयार पार्दै युवा तथा खेलकुद मन्त्रालयमा सो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनका आधारमा रङ्गशाला निर्माणमा अनियमितताको आशंका गरिएको हो। यसैबीच रङ्गशाला निर्माणमा अनियमितता भएको दाबीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। यद्यपि भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसनका तर्फबाट स्वयं सीताराम कटेलले रङ्गशाला निर्माणको सम्बन्धमा अन्तिम रिपोर्ट तयार नभएको बताउँदै आएका छन्। सीताराम कटेल धुर्मुसले रङ्गशाला निर्माणको वास्तविकता एकातिर रहेको र बहकाई अर्कातिर भइरहेको बताए। रङ्गशाला निर्माण बारेमा पुस मसान्तसम्मको पूर्ण लेखा परीक्षण भइसकेको छ। यो आएपछि मात्रै वास्तविक खर्चको विवरण बाहिर आउँछ। रातोपार्टीसँग कुराकानी गर्दै उनले भनेका छन्, त्यो नआएसम्म मैले हचुवाको भरमा केही बोल्न मिल्दैन। त्यसको रिपोर्ट आज भोलि आउँछ अनि सबै कुरा बोलाउँला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको हुजुरीका विषयमा आफूले अहिले केही नबोल्ने उनको भनाइ छ। किनभने बोल्न थालेपछि धेरै कुरा बोल्नुपर्ने हुन्छ। त्यसैले केही दिनमा एकैचोटि बोलाउँला भन्ने लागेको छ। अहिले सन्चो पनि छैन, घरमा रेस्ट गरिरहेको छु। पहिले स्टेटमेन्ट जारी गर्दछु, पूर्ण प्रतिवेदन आएपछि सबै विषयमा एक एक गरेर बोल्छु। उनले भरतपुर महानगरपालिकाले तयार पारेको प्रतिवेदनको वास्तविकता पनि आफूले बुझ्न बाँकी नै रहेको बताए। महानगरपालिकाको प्रतिवेदन बारे पनि आफूले तत्काल टिप्पणी नगर्ने उनले प्रश्न पारे। त्यो प्रतिवेदन प्रारम्भिक मात्र हो, पूर्ण प्रतिवेदन नआएसम्म केही भन्न सकिन्न। पूर्ण प्रतिवेदन केही दिनमा आएपछि चित्त नबुझेको र छुटेको कुरा गरौँला। कटेलका अनुसार रङ्गशाला निर्माणको सुरुदेखिकै अहिलेसम्मको अर्थात् पुस मसान्तसम्मको विवरण केही दिनमा आधिकारिक रूपमा अडिट भएर आउँछ। रङ्गशाला पूर्ण रूपमा हस्तान्तरण पनि अहिलेसम्म भइसकेको छैन। हाम्रो कर्मचारी कामदार अहिले पनि दैनिक रूपमा रङ्गशालामा खटिएका छन्। निर्माण कार्य लगायत अन्य कार्य भइरहेको छ। हामीले न्यूनतम दर रेटमा काम गरेका छौँ। त्यसलाई सरकारी दर रेटमा कन्भर्ट गर्दा कतिमा बन्यो भनेर बल्ल वास्तविकता आउँछ। आफूहरूले बेला बखत खर्चको विवरण सार्वजनिक गर्दै आएको प्रश्न पार्दै उनले युट्युब मार्फत पनि भौतिक प्रगति र खर्च आफैले भिजुअल सहित राख्दै आएको सुनाए। काम भइरहेको ठाउँमा 15 दिन अगाडिको खर्च 15 दिन पछाडि आएर हेर्दा मिल्दैन, त्यो भिन्न हुन्छ। लेखा परीक्षण गरेपछि मात्र वास्तविकता बाहिर आउँछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स मार्फत गौरी बस्नेत दिल्ली जाँदै थिइन्। मालदिप्स उडेकी उनी दिल्ली हुँदै जानुपर्ने थियो। सुटकेसमा गौरीले आफ्ना लुगाफाटासँगै एउटा प्रेसर कुकर र 2वटा काँसका थाल हालेकी थिइन्। नक्कली सुनका केही गरगहना पनि भएकाले तिनलाई त्यही कुकरभित्र हालिन्। तर मालदिप्स नपुग्दै उनको सुटकेस नै हरायो। त्यो सुटकेस रातो रङको थियो, हेर्दा पनि आकर्षक थियो। नक्कली गहनाकै कारण अरू सामान पनि हराउने हो कि भन्ने त आफूलाई पहिले लागेको थियो। बस्नेतले 4 वर्ष अघिको घटना सम्झिन्, तर फेरि नक्कली त हो, हराउँदैन होला भन्ने लाग्यो।
त्यसैले हाते झोलामा नराखी सुटकेसमै राखे। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यस्तै दुर्दशाका अर्का भुक्तमान हुन् रामेछापका याम कुमार घिसिङ। करिब 5 वर्ष अघि संयुक्त अरब इमिरेट्स UAE-बाट त्रिभुवन विमानस्थलमा ओर्लिने क्रममा उनको क्यामेरा चोरी भएको थियो। मैले दुबईबाट स्यामसङको लेटेस्ट मोडलको क्यामेरा त्यहाँको 1200 तिरेर ल्याएको थिएँ। सेतोपाटी.com सँग कुराकानी गर्दै उनले भनेका छन्, त्यसपछि एउटा फोटो पनि खिच्न पाएको थिइनँ। जहाजबाट झरेर लगेज लिने ठाउँमा पुगेर हेर्दा क्यामेराको खोल मात्रै बाँकी थियो। उनले विमानस्थलका कर्मचारीलाई सोधे, कर्मचारीले त्यो क्यामेरा उतै चोरिएको भन्दै पन्छिए। त्यसपछि त्यो क्यामेराको खोल त्यही कर्मचारीको अगाडि मिल्काइदिएर म निस्किए। घिसिङले सम्झिए, क्यामेराको माया मारिसके, धेरै पुरानो कुरा हो, सम्झिन पनि मन लाग्दैन। बस्नेत र घिसिङले बिस्तारै यी घटना बिर्सिँदै गए, तर अरू थुप्रै यात्रुले दैनिक यस्तै शास्ति खेपिरहेका छन्। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था रत्ती सुध्रिएको छैन। गत पुस 27 गते मात्र नेपालबाट अध्ययनका क्रममा बङ्गलादेश हिँडेकी मेडिकल विद्यार्थी नित्या कार्कीको झोलाबाट पैसा र सामान चोरियो। हिमालयन एयरलाइन्सको EH9678 उडान मार्फत ढाका पुगेकी उनले त्यहाँ रकम साट्ने क्रममा मात्रै आफ्नो झोलाबाट सामग्री निकालिएको थाहा पाइन्। उनको झोलाबाट $800 OnePlus फोनको चार्जर र केही खानेकुरा चोरिएको रहेछ। त्यसपछि उनले यो घटना परिवारमा खबर गरिन्। उनका दाइ एयरलाइन्समा बुझ्न गए। एयरलाइन्सले CCTV फुटेजमा हेर्दा केही नदेखिएको बताएको छ। विमानस्थलमा यात्रुको सामान चोरी भएका यी त प्रतिनिधि र सार्वजनिक भएका घटना मात्रै हुन्। धेरै यात्रुको दैनिक रूपमा यस्ता गुनासो आइरहेको हुन्छ। धेरैजसो मोबाइल, क्यामेरा, नयाँ कपडा, नगद, खानेकुरा जस्ता सामान हराउने उनीहरूको गुनासो छ। गत जेठ 7 र 11 गते विदेशबाट आयात भएका 500 वटा ल्यापटप मध्ये 13 वटा विमानस्थलबाटै गायब भएका थिए। प्रहरीको अनुसन्धानमा ती ल्यापटप चोरी भएको देखियो। विमानस्थलको कार्गोबाट ल्यापटप चोरी गरेको देखिएपछि प्रहरीले नेपाल एयरलाइन्समा लोडर काम गर्ने सिन्धुपाल्चोक 5 पोखरीका 29 वर्षीय विष्णु अधिकारीलाई पक्राउ गरेको थियो। हराएका सामानको क्षतिपूर्ति सम्बन्धी विभिन्न व्यवस्थाहरू छ, तर क्षतिपूर्ति लिने प्रक्रिया झन्झटिलो भएकाले सबैले पाइरहेका छैनन्। लगेज पुरै हराएको अवस्थामा केहीलाई भने एयरलाइन्सले सामग्रीको तौलका आधारमा क्षतिपूर्ति दिने गरेको पाइएको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानका क्रममा कतिपय सामग्री नेपालकै विमानस्थलबाट चोरिने भए पनि अरू विमानस्थललाई दोष दिने र क्षतिपूर्ति नदिने लाजमद्दो प्रवृत्ति रहेको यात्रुहरू बताउँछन्। हामी विश्वका अरू धेरै विमानस्थल प्रयोग गरेका छौँ, अन्त यस्तो हुँदैन। सामान टुट्ने, फुट्ने र चोरीको समस्या हाम्रै विमानस्थल जोडिएको यात्रामा मात्रै किन यति धेरै हुन्छ? उनी त यात्रुका सामान चोरी गर्नकै लागि त्रिभुवन विमानस्थलमा लगेज लिन लामो समय कुराउने गरिएको आरोप लगाउँछन्। यात्रुका यिनै समस्याबारे सेतोपाटी.com ले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग प्रश्न गरेको थियो। विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले सुरक्षा व्यवस्था चुस्त नभएको स्वीकार्दै यात्रुहरूले गरगहना, मोबाइल, क्यामेरा, नगद जस्ता महत्त्वपूर्ण सामान लगेजमा राख्न नहुने बताए। धेरै पैसा त हाते झोलामा पनि राख्न पाइँदैन। राख्ने हो भने पनि सम्बन्धित एयरलाइन्ससँग कुरा गर्नुपर्छ। होइन भने मेरो लगेजमा पैसा थियो, हरायो भनेर कसरी प्रमाणित हुन्छ? सामान हराएपछि यात्रुले CCTV फुटेज हेर्न आग्रह गर्दा विमानस्थलले सबै फुटेज नदेखाएको गुनासो पनि आउने गरेको छ। सिटौलाले भने विमानस्थलभित्र सबैतिर क्यामेरा जडित भए पनि कतिपय स्थान नसमेटिने भएकाले समस्या निम्तिएको बताउँछन्। हामीले यात्रुको सामग्री CCTVमा समेटिने गरी जडान गरेका छौँ, तर हुलमुलमा कहिलेकाहीँ छेक्किएर देखिँदैन। त्यसमाथि विमानस्थल भनेको संवेदनशील क्षेत्र हो, त्यहाँका सबै फुटेज हामी देखाउन सक्दैनौँ। यात्रुका सामग्री चोरी घटनामा विमानस्थल पहिलेदेखि नै बदनाम रहेको उनी स्वीकार्छन्। महानगरीय प्रहरी प्रभाग बलम्बु स्थित प्रहरीको नियन्त्रणमा रहेका एक युवकको मृत्यु भएको छ। ब्राउन सुगर सहित समातिएका युवाको गत पुस 29 गते मृत्यु भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले जानकारी दिनुभयो। सुनसरी बराहा नगरपालिका 3 चतरा घर भई चन्द्रगिरी नगरपालिका 11 स्थित सन्तगुलमा रेस्टुरेन्ट सञ्चालन गर्दै आएका 36 वर्षीय ओम प्रकाश श्रेष्ठको मृत्यु भएको हो। उनलाई प्रहरी प्रभाग बलम्बुको टोलीले पुस 28 गते साँझ 6:30 बजे ब्राउन सुगर सहित नियन्त्रणमा लिएको थियो। र मोरङको विराटनगर नगरपालिका 15 घर भई सन्तगुल बस्ने 21 वर्षीय निक्सन मल्ल ठकुरीलाई त्यही दिन प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई प्रहरीले चन्द्रगिरी 11 स्थित बिग मार्ट नजिकबाट पक्राउ गरेको थियो। त्यही क्रममा ओम प्रकाशले आफूसँग रहेको ब्राउन सुगर मुखमा हालेर चपाएको प्रहरी उपरीक्षक मैनालीले बताए। उनले त्यो निलेपछि प्रहरी जवान नवराज बस्नेतले मुखबाट निकाल्न खोजे, तर निकाल्न दिएनन्। बरु प्रहरीको औँला नै टोके। निकाल्ने क्रममा उनको बायाँ हातको चोर औँला टोकेको उनले बताए। केही बेरमा ओम प्रकाशले प्लास्टिक सहित निलेको ब्राउन सुगर थुकेको प्रहरीले बताएको छ। उनीबाट 1.3 ग्राम र निक्सनबाट 11 ग्राम ब्राउन सुगर बरामद गरिएको थियो।
स्वास्थ्य अवस्था सामान्य रहेको भनिएकाले दुवैलाई फेरि बलम्बुको हिरासत कक्षमा राखिएको थियो। तर राति 11:30 बजे ओम प्रकाश बेहोस भए। उनी बेहोस भएको हिरासत व्यवस्थापन अधिकृतले थाहा पाएपछि तुरुन्तै ओम समाज अस्पतालमा लगिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि मध्यराति उनलाई वीर अस्पतालमा पठाइएको थियो। उपचारको क्रममा वीर अस्पतालमै उनको मृत्यु भएको हो। आज सबैभन्दा धेरै शेयर मूल्य बढ्नेमा मध्य भोटेकोसी हाइड्रो पावर कम्पनी पहिलो नम्बरमा देखिएको छ। यस कम्पनीको शेयर मूल्य 10% बढेर 458 रुपियाँ 80 पैसा पुगेको छ। दोस्रोमा सनराइज ब्लू चिपको शेयर मूल्य 8.33% बढेर 9 रुपियाँ 88 पैसा पुगेको छ भने सिङ्गेट हाइड्रोको 8.19% बढेर 479 पुगेको छ। यसैगरी सिआइडिबी हाइड्रो पावरको 8.01% बढेर 972 रुपियाँ, एनआरएन इन्फ्रास्ट्रक्चरको 7.78% बढेर 720 रुपियाँ, साम्ब्लिङ पावरको 7.04% बढेर 593 रुपियाँ, नेपाल एसबिआई ब्याङ्कको 6.02% बढेर 405 रुपियाँ, हिमालयन ऊर्जा विकासको 5.95% बढेर 544.60 रुपियाँ, अरुण भ्याली हाइड्रो पावरको 5.89% बढेर 571.30 रुपियाँ र लिबर्टी इनर्जीको 5.26% बढेर 396 रुपियाँ पुगेको छ। आज नेप्से 20.64 अङ्कले बढेर 2947.38 अङ्कमा पुगेको छ। कारोबार रकम भने आइतबारको भन्दा केही कमी भएको छ। आइतबार 9 अर्ब 64 करोड भन्दा धेरैको कारोबार भएकोमा सोमबार 7 अर्ब 90 करोड रुपियाँको कारोबार भएको छ। बजार समग्रमा बढे पनि केही कम्पनीको शेयर मूल्य भने घटेका छन्। धेरैजसो कम्पनीको शेयर मूल्य आज बढेको छ।